आइतबार आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागले त्रिभुवन विमानस्थलमा रहेका पसल र क्यान्टिनको अनुगमन गरेको थियो। अनुगमनका क्रममा उपभोग्य वस्तुको मूल्य बाहिर बजारमा भन्दा निकै चर्को लिएको पाइएको हो। विमानस्थल भित्रका पसलहरूमा मिनरल वाटर लगायत अन्य उपभोग्य वस्तुको मूल्य दोब्बर भन्दा बढी लिएको भेटिएको छ। विमानस्थलको गेटैमा 20 रुपैयाँ पर्ने पानीलाई विमानस्थलभित्र 50 रुपैयाँमा यात्रुहरूले किन्नुपर्ने बाध्यता पाइयो भने चाउचाउ कुरकुरे लगायतका खाद्य सामग्रीहरूको मूल्य पनि दोब्बर भन्दा बढी पाइएको हो। नागरिक उड्डयन प्राधिकरणले ठेक्कामा दिएको विमानस्थलभित्रका यी पसलहरूमा वर्षौंदेखि यसरी नै व्यापक कालोबजारी हुँदा समेत सम्बन्धित निकायहरू मौन रहँदै आएको छ। विमानस्थलभित्रको क्यान्टिनमा त अझ बढी भ्रमलुट देखियो। एक कप कफीको 245, एउटा 1 लिटर मिनरल वाटरको 100 रुपैयाँसम्म लिने गरेको पाइएपछि विभागले कागजात सहित सोमबार उपस्थिति हुन पत्र काटेको छ। अनुगमनमा गएका सरकारी अधिकारीहरूले विमानस्थलमा औपचारिक प्रतिक्रिया दिन मानेनन्। तर अनुगमनमा संलग्न भएका एकजना उपभोक्ता कर्मी रञ्जन खनालले यो कालोबजारीको चरम रूप भएको बताउनुभयो। तर आफूहरूले सिलबन्दी गर्न चाहँदा चाहँदै पनि विमानस्थल भएकाले गर्न नसकिएको उहाँको भनाई थियो। नागरिक उड्डयन प्राधिकरण आफैमा एउटा सरकारी संस्था हो र उसबाट सञ्चालन भइराखेका पसलहरूमा खुल्लम खुल्ला कालोबजारी भइराखेको हामीले पायौँ। हामीले बाहिरका पसलहरूमा भए यस्ता कालोबजारी भइराखेका ठाउँमा हामीले अगाडि सिल गर्ने गरेका थियौँ। तर हाम्रो व्यवस्था भन्नुपर्छ, आज यो सरकारी निकायद्वारा सञ्चालित पसलमा हामीले सिल गरेनौँ र पसल सञ्चालकलाई 24 घन्टाभित्र आपूर्ति व्यवस्थापन विभागमा उपस्थित हुन जानकारी दिएका छौँ। यो कालोबजारीको सन्दर्भमा कालोबजारी नियन्त्रण गर्ने जिम्मा जिल्ला प्रशासन कार्यालय काठमाडौँको हो। म तपाईँको मिडिया मार्फत काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सिडिओज्यूलाई के आग्रह गर्न चाहन्छु भन्दा खुल्लम खुल्ला रूपमा जुन यो कालोबजारी भइराखेको छ यसलाई अविलम्ब रोकिनुपर्छ र यसमा नागरिक उड्डयन प्राधिकरणले पनि आफूले दिएका पसलहरूमा खुल्लम खुल्ला कालोबजारी हुँदाखेरि हेर्नुपर्ने थियो, अनुगमन गर्नुपर्ने थियो। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको भ्रम लुटले देखाउँछ कि लुटका लागि कतिसम्म छुट छ यो देशमा। अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने यात्रुहरू नै विमानस्थलमा लुटमा पर्ने भएकोले यस्तो धन्दा तत्काल बन्द हुनुपर्ने उपभोक्ता कर्मीहरू बताउँछन्। देशकै इज्जत र प्रतिष्ठासँग जोडिएको विमानस्थलमा सरकारी निकायकै प्रत्यक्ष निगरानीमा भइरहेको भ्रम लुट रोक्न अब सरकार आफै गम्भीर हुनुपर्छ। News24 टेलिभिजनका लागि क्यामरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।